नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल देशका प्रमुख नेताहरूमध्ये सम्भवतः सबैभन्दा लामो राजनीतिक इतिहास भएका राजनीतिज्ञ हुन्। राजा महेन्द्रले 2017 सालमा कु गरेपछि वामपन्थी विद्यार्थी राजनीतिको झुकाव छाडेर काङ्ग्रेससँग जोडिएका पौडेल 30 वर्ष लामो पञ्चायती व्यवस्थाका विरुद्ध अविचलित रूपमा सङ्घर्ष गरेका नेता समेत हुन्। विक्रमसम्म 2001 सालको असोजमा तनहुँको रिस्ती गाविसस्थित बाहुन पोखरीमा जन्मेका पौडेल 23 सालमा सरस्वती क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सभापतिमा निर्वाचित भएका थिए। 2024 प्रजातान्त्रिक समाजवादी युवा लिगको महासचिवको चुनाव जितेका उनी 2027 सालमा गठित नेपाल विद्यार्थी सङ्घको पहिलो केन्द्रीय समितिमा केन्द्रीय सदस्य बने। 2040 सालमा पार्टी केन्द्रीय प्रचार समितिको संयोजक बनेर काम गरेका पौडेलले केन्द्रीय सदस्य बन्न भने 2044 कुर्नु पर्यो। केन्द्रीय सदस्य बनेको 4 वर्षपछि मात्रै उनको संसदीय यात्रा 2048 सुरु भयो। संसदीय राजनीतिको पहिलो कदममा नै स्थानीय विकास तथा कृषि मन्त्री बनेका उनले 2051 सालको मध्यावधि चुनावपछि भने 5 वर्ष सभामुखको भूमिका निर्वाह गरे। 2056 निर्वाचनपछि उप प्रधानमन्त्री गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाल्दा 62 सालमा काङ्ग्रेस महामन्त्री भए। माओवादी संलग्न 63 सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री बनेका उनी 2064 पार्टी उपसभापति भए। 2065 संसदीय दलको नेतामा निर्वाचित हुन सफल हुने 2067 प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा संवैधानिक व्यवस्थाका कारण 17 पटक पराजित हुन पुगे। 2074 साल बाहेक तनहुँबाट 6 पटक संसदमा निर्वाचित भएर सभाध्यक्ष अलावा उनले आधा दर्जन मन्त्रालयसहित पटक पटक उप प्रधानमन्त्री सम्हालिसकेका छन्। मर्नुभन्दा पहिले आफ्नो क्षेत्रबाट चुनाव जित्ने उनको चाहना अन्तत गत मङ्सिर 4 निर्वाचनले पुरा गरिदियो, जसका बावजुद आफ्नो प्रतिस्पर्धी सुभाष चन्द्र नेवाङलाई पछि पार्दै उनी गणतन्त्रको 4 कार्यकालका लागि 3 राष्ट्रपतिमा निर्वाचित हुन सफल भएका छन्। पार्टीको 13 महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा पराजित भएका पौडेलले 14 महाधिवेशन अघि पनि सभापतिमा उठ्न नपाएपछि बोहराटारमा तुरुक्क आँसु चुहाएका थिए। मैले चाहिँ साथीहरूलाई धेरै कोसिस गरे, ए बाबा तपाईँ एकजना भइदिनुहोस् होइन, मलाई म सहयोग गर्छु, म खुलेर सहयोग गर्छु भनेर मैले साथीहरूलाई भने। पार्टीभित्र सधैँ देउवाको विरोधी खेमामा उभिने पौडेल त्यसै महाधिवेशनबाट वचनबद्ध भएर संसदीय दलमा देउवाको प्रस्तावक बने। देउवासँग चिसिएको सम्बन्ध बलिन्द्र धारा आँसु बगाएर सुमधुर बनाएका उनले प्रधानमन्त्री प्रचण्डलाई पनि खुसी पार्न सफल भए। त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर र संस्कृत साहित्यमा शास्त्रीय उत्तीर्ण गरेका उनी राष्ट्रपति बन्ने निश्चित भएसँगै दौरा सुरुवाल र कोट सिलाउन व्यस्त थिए। यसअघिका राष्ट्रपतिहरूले गरेका कार्यले उक्त संस्थामाथि नै प्रश्न उठिरहँदा उनले भने सारा जनताले राष्ट्राध्यक्ष भएको अनुभूति गराउने अभिव्यक्ति दिएका छन्। संविधानको सुरक्षाको नै मेरो चिन्ता हो, यो संविधानको पालना र रक्षकको भूमिका राष्ट्रपतिले दिएछ, त्यो भूमिकालाई म पुरा गर्ने मेरो दुर कोसिस गर्छु, इमान्दारितापूर्वक काम गर्छु। म लोकतन्त्रलाई संस्थागत गर्नु छ, संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने उद्देश्य हो र अब त्यसलाई चाहिँ संविधानलाई संविधानको अक्षर र भावनालाई इमान्दारितापूर्वक पालना गर्दै मैले राष्ट्रको सेवामा आफूलाई समर्पित गर्छु र गणतन्त्रको राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा पार्टी सभापति आम निर्वाचन र प्रधानमन्त्रीको चुनावमा पटक पटक असफलताको स्वाद चाखेका पौडेल अन्तत राष्ट्रपति हुन सफल भएका छन्। काङ्ग्रेसभित्रबाट कालो चिया भन्दा माथि उठ्न नसकेको आरोप लागिरहँदा उनको धैर्यताले सार्थकता पाएको छ। राजनीतिक जीवनमा 2018 62 अवधिमा पटक पटक गरी 14 जेलमा बन्दी जीवन बिताएका उनले मुलुकको सर्वोच्च पदबाट विश्राम लिने निश्चित बनेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।